जीवनमा सफल हुन चाहनेहरूले एकपल्ट बुझ्नै पर्ने कुरा। खलासीको काम गर्दा गर्दै रजनीकान्त सुपरस्टार बने। ड्राइभरको काम गर्दा गर्दै एल्विस प्रिस्ले विश्वविख्यात गायक बने। कबाडीको काम गर्दा गर्दै स्टिभ जब्स एप्पलका मालिक बने। ट्विटरको काम गर्दा गर्दै लियोनेल मेसी विश्वका सर्वाधिक धनी तथा प्रख्यात फुटबल प्लेयर बने। सानैमा चोरी गर्दै हिँड्ने विकास नन्दा धार्मिक गुरु बने। साग बेच्दै हिँड्ने थोमस एडिसन वैज्ञानिक बने। बेग माग्दै हिँड्ने चार्ली च्याप्लिन नामी हास्य कलाकार बने। चिया बेच्ने मोदी भारतका प्रधानमन्त्री बने। 200 रुपियाँ बोकी निस्केका पुष्कर शाहले विश्व घुमे। कलेज छाडेका बिल गेट्स विश्वकै धनी व्यक्ति बने। कलेजकै औसत विद्यार्थी मानिने मार्क जुगरबर्ग फेसबुकका मालिक बने। 7 पटक एसएलसी फेल भएका रविन्द्रनाथ टैगोर विश्व कवि बने। लहलैमा लागेर गीत गाउँदा गाउँदै नेपालका अमृत गुरुङ नामी गायक बने। लम्बु भनेर होच्याएका अमिताभ बच्चन महानायक बने। मुम्बई हेर्छु भनी ट्याक्सी चढेर आएका शाहरुख खान किङ खान बने। घरेलु नोकर म्याक्सिम गोर्गी महान लेखक बने। पेट्रोल पम्पमा काम गर्ने धीरुभाइ अम्बानी भारतकै धनाट्य बने। खुट्टले लेखेरै झमक घिमिरेले मदन पुरस्कार जितिन्। अन्धो हुँदाहुँदै हुमरले इलियट र ओडेसी जस्ता महाकाव्य लेखे। कुजो स्टिफन हकिङ्सले ब्ल्याक होल बारे रहस्यकोले गरिबीले थिचिएका मोजार्ट संसारकै नामी सङ्गीतकार बने। 3 पटक एसएलसी फेल हरिवंश आचार्य नामी कलाकार बने। पुस्तक पसलमा काम गर्ने माइकल फराडे वैज्ञानिक बने। कलेज छोडेर हिँडेका लियो टोल्सा टोया टप 10 सङ्गीतकार बने। स्कुलको मुख समेत नदेखेका जोन डी रकेफेलर विश्वकै धनी मान्छे बने। झन्डै $200 गोजीमा हालेर अमेरिका छिरेका ब्रुसली मार्शल आर्टका गुरु बने। 3rd डिभिजनमा एसएलसी पास गरेका महात्मा गान्धी विश्व नेता बने। $3 बोकेर बिजनेसमा छिरेका एड्रु कार्नेकी धनाट्य बन्न सफल भए। हल्लिँदै हिँड्ने एडोल्फ हिटलर जर्मनीको शासक बने। दाउरीको छोरा अब्राहम लिङ्कन अमेरिकाको राष्ट्रपति बने। कुनै बेलाका सैनिक विन्स्टन चर्चिल बेलायतका प्रधानमन्त्री बने। मन्द बुद्धिको भनेका अल्बर्ट आइन्स्टाइन संसारकै जिनियस वैज्ञानिक बने। त्यसै गरी सामान्य वर्गका राइट्स दाजुभाइले विश्वलाई चकित पार्दै प्रेमको आविष्कार गरे।